दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। हिजो साँझ एउटा समाचारले सबैको ध्यान त्यतातिर केन्द्रित भयो। विगत लामो समयदेखि नेकपाभित्र देखिएको विवाद सुल्झिने दिशातर्फ अग्रसर भएको आम सञ्चार माध्यममा समाचार सम्प्रेषण भएपछि आम जनताको ध्यान त्यतातर्फ केन्द्रित हुनु स्वाभाविकै थियो। तर त्यो समाचार पुष्टि नहुँदै त्यस्तो सहमति र त्यसले नेकपाभित्रको विवाद सुल्झ्याउन नसकेको समाचार पनि लगत्तै सम्बन्धित पक्षहरूबाट नै पुष्टि हुन थाल्यो। नेकपाभित्र अहिलेको विवाद चर्किँदै जाँदा अर्ली महाधिवेशनको प्रसङ्गले प्रवेश पाएको छ। स्रोतका भनाइहरूलाई सत्य मान्ने हो भने अर्ली महाधिवेशन गरेर पार्टीको एकल नेतृत्व चयन गर्ने प्रस्ताव स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नै आएको बताइन्छ। अर्ली महाधिवेशनको कुरा गर्दा अन्य नेताहरूले कुनै प्रतिक्रिया नजनाए पनि अर्ली महाधिवेशनको प्रसङ्ग पार्टीको विधान अनुसार कति जायज छ वा अर्ली महाधिवेशन जुन समय तोकिएको छ मङ्सिरको, त्यो मङ्सिरमा सम्भव हुन्छ कि हुन्न, अथवा नेकपाभित्रको यो विवादलाई लम्ब्याएर मङ्सिरसम्म लैजाने यो प्रयास वा यसको पछाडिको रहस्य चाहिँ के होला। हामी खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता पूर्व मन्त्री बौद्धिक नेता सोमप्रसाद पाण्डेजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सोमजी, स्वागत गर्ने कार्यक्रममा। धन्यवाद। ठाडो प्रश्न गरौँ है। नेताहरू बीच चाहिँ मिल्न आँट्यो भनिन्छ, तर खासै कुरा चाहिँ केही मिलेको हुन्न। मिडिया म्यानेजमेन्ट राम्रो भएर हो कि वा आम जनतालाई थोरै भए पनि सकारात्मक न्युज दिउँ मिडिया मार्फत भनेर यस्ता चाहिँ समाचारहरू भित्रबाट बाहिर ल्याएका हुन् कि साँच्चीकै भित्र नेताहरू बीचमा सौहार्दपूर्ण वातावरणमा विवादलाई समाधान गर्ने दिशातर्फ गम्भीरतापूर्वक चाहिँ चिन्तन मनन पनि हुने गरेका छन्। यसमा एकदम प्रश्न छ। अब यो छलफल हुने कुरा, विषयवस्तु उठ्ने कुरामा चाहिँ विगतदेखि हाम्रा कतिपय अनुभवहरू पनि छन्। एउटा गतिशील पार्टी, एउटा चाहिँ अब क्रियाशील काममा लागेको पार्टी अहिले सरकारमा रहेको बेलामा कतिपय कुराहरू अलिकति व्यवस्थित गरेर जाउँ भन्ने विषयमा कुरा उठ्दा धेरै कुरा अगाडि बढ्या पनि छ। र एउटाको के प्रश्न पार्न चाहन्छु, जसरी मिडियामा आएर धेरै छताछुल्ल र अन्तिम अवस्थामा पुगेको, डिलमै पुगेको अवस्थामा हो कि भन्ने कुरो जसरी आछन् त्यो चाहिँ होइन। र अर्को कुरो सँगसँगै जसरी अहिले चाहिँ हामी सेटल गर्न गइरहेका छौँ, सेटल गर्दाखेरि कतिपय कुराहरू यो टुङ्गो लागिसकेको हो कि भन्ने खालको छ, त्यो पनि भएको छैन। तर लाग्छ। किन लाग्छ भन्दाखेरि चाहिँ तपाईँले गएकै वैशाख 17 गतेको अलिकति चाहिँ स्मरण गर्नुभयो भने त्यति बेला पनि राजीनामाको प्रकरणको कुरा, अध्यक्षलाई चाहिँ अब पद छोड्नुपर्छ भन्ने कुरा, अरू खालका चाहिँ सरकारमा रहेको कतिपय मन्त्रीमण्डलदेखि लिएर अरू कुराहरूको परिवर्तनको त आएकै हो नि त। तर आइसकेपछि फेरि के भयो, नेताहरूको बिचमा छलफल भयो। छलफल भइसकेपछि 77 साल वैशाखको 17 गते जुन कुरा उठेको थियो त्यो 20 गते वैशाख पुग्दा नपुग्दै फेरि एक खालको सेटल भयो। भनेपछि यस्ता सेटलमेन्ट त भएका छन्। त्यो के को भन्दाखेरि चाहिँ छलफल के को निम्ति भन्दा राम्रोको निम्ति हो। कम्युनिस्ट पार्टीमा यस्ता विचारका कुराहरू, विचारले चलेको पार्टी हुँदाखेरि चाहिँ छलफल चाहिँ भइरहन्छ नै। कहिलेकाहीँ अब अलिकति दुर्घटनामा पुग्छ कि भन्ने चिन्ता चाहिँ छ हामीलाई। किनकि 2054 साल फागुन 21 गते तपाईँले यसो बताइरहँदा तपाईँकै पार्टीका अर्का नेता अहिले चाहिँ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ प्रदीप गेवालीज्यूको एउटा चाहिँ फेसबुक स्टाटस पढ्न पायो। निकै मार्मिक र निकै चिन्तन गरिएका र निकै त्यसमा भावुकता प्रकट गर्दै उहाँले पार्टीको भित्री अहिलेको आन्तरिक विवाद चाहिँ कुन स्तरमा अगाडि बढेको छ भन्ने कुराको चाहिँ त्यसबाट चाहिँ सजिलै आकलन गर्न सकिन्थ्यो। अब यसमा त हो, अब तपाईँले भनेको कुरा म त्यही पुग्दै थिएँ। अब यो चाहिँ एक खालको छलफल र त्यसले चाहिँ एउटा तीव्रता, एक खालको चाहिँ अब नेताहरूको बिचमा अलि बढी आपसी असमञ्जसता पनि भएको हो है। त्यो नभएको पनि होइन, भइ पनि रहेछ भने नि। विगतमा पनि यस्तो हुँदै आएको थियो, तर के भयो, सेटल त भयो। फेरि अहिले पनि के हो, एक खालको चाहिँ एकदम चरम अवस्थामा पुगेको हो कि भन्ने अवस्थामा हिजोको बैठकले त्यो धेरै कुरा फेरि न्यूनीकरण गरिदिएको छ। धेरै कुरा तल झरिसकेको छ। ग्राफ चाहिँ हेर्नुभयो भने धेरै तल झरेको छ।
हालाकि त्यो चाहिँ टुङ्गोमा पुगेको जिरोमा पुगेको अवस्था होइन। प्रश्नाइदिनुहोस् तपाईँ, दुई अध्यक्ष बीच कुरा मिल्यो भने चाहिँ पार्टीमा अहिले देखिएको विवाद समाधान हुन्छ वा दुई अध्यक्ष बाहेक पनि स्टेक होल्डरहरू छन् पार्टी? होइन, यस्तो छ, पार्टीमा त सबैको राय परामर्श सबैको सल्लाह लिनुपर्छ। तर हाम्रो विधानमा के लेखेको छ भने अहिलेको विधानमा जब हामी 2075 साल जेठ 3 गते पार्टी एकीकरण गऱ्यौँ र 2 गते जेठ 2 गते एक खालको समझदारी कायम भएको छ, त्यति बेलाको विधानमा दुईटा अध्यक्षको सहमतिबाट सम्पूर्ण काममा अगाडि बढाउने र चाहिँ अल्पमत बहुमतको आधारमा निर्णयमा पुग्ने भन्ने कुरो चाहिँ त्यसमा लेखिएको छ। र कम्युनिस्ट पार्टीको तपाईँले चाहिँ संसारको प्र्याक्टिस हेर्नुभयो भने हामी अल्पमत बहुमतबाट टुङ्गोमा पुग्छौँ, त्यसमा चाहिँ कुनै दुविधा पनि छैन र त्यो चाहिँ हाम्रो प्र्याक्टिसले देखाएको कुराहरू कसैले नबुझेको पनि छैन। तर अब के अहिलेको हाम्रो चाहिँ हाम्रो विधानले पनि अब अहिले चाहिँ हामीले के म्यान्डेट पनि दिएको छ भन्दाखेरि चाहिँ दुईटा अध्यक्षको सहमतिबाट धेरै कुरालाई सेटलमेन्ट गर्ने भन्ने कुरो चाहिँ विधानले विषयवस्तुहरूलाई मैले चाहिँ अलिकति यहाँ कोट्याउनु पर्यो भने दुई अध्यक्ष बीच कुरा मिलिसक्यो भने समाचार सम्प्रेषण हुने बित्तिकै तपाईकै पार्टीका अर्का नेता माधव कुमार नेपाल लगायतका नेताहरूले चाहिँ दुई अध्यक्षको बीच चुचोमोचो मिल्दैमा चाहिँ सबै समस्या समाधान हुन्न, म चाहिँ यो विषयलाई चाहिँ बृहत बहसको लागि चाहिँ जिल्लातिर दुई अध्यक्ष बीच कुरा मिल्दैन मात्र हुन्न, हामी पनि छौँ भन्ने तर्क हो नि? होइन, त्यसमा त तपाईँले पुरा वाक्य पुरा गर्न दिनु भएन। तर के भन्दाखेरि चाहिँ त्यो हाम्रो विधानमा भए तापनि हामीले के व्यवस्थापन कमिटीहरू त व्यवस्थित गरेका छौँ। पहिलो कुरो चाहिँ सचिवालय छ, त्यसपछि गएर स्थायी कमिटी छ, त्यसपछि केन्द्रीय कमिटी छ, त्यसमा महाधिवेशनको त आफ्नो ठाउँ हुँदै भयो है। हाम्रो पार्टी भनेको लेनिनवादी संगठनात्मक सिद्धान्तबाट चल्ने पार्टी हो। माथिल्लो कमिटीको तल्लो कमिटी अधीनस्थ हुन्छ अनि सबै कमिटीहरू महाधिवेशनका अधीनस्थ हुन्छन् र महाधिवेशन के अरे पार्टी सदस्यहरूको अधीनस्थ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो त सिस्टमले चल्ने पार्टी, हाम्रो पार्टी भनेको सिस्टमले चल्ने पार्टी हो। त्यही भएर हामीले सचिवालय बनाएको पदाधिकारीहरू भइदिएको भयो, पार्टी मार्फतका अन्य तपाईँको पार्टीको चाहिँ निकायहरू भइदियो, केन्द्रीय समिति, स्थायी समिति र तपाईँको सचिवालय वा वरिष्ठ नेताहरू वा शीर्षस्थ नेताहरू पार्टीको गाइडलाइनलाई मानिदिएको भए सायद यो विवादै आउँदैन थियो। पार्टी भन्दा माथि देखिएका छन् नेताहरू। होइन, सुन्नुहोस् न, म भन्दैछु कि अब तपाईँले ल्याउँदाखेरि हिजोको कुरा ल्याउँदाखेरि चाहिँ प्रस्ताव ल्याउनको निम्ति दुईटा अध्यक्ष बस्नुभयो अनि महाधिवेशनको कुरा पनि ल्याउनु भयो, अरू थप काम कसरी गर्ने भन्ने विषय प्रस्ताव पनि ल्याउनु भयो, छलफल चाहिँ सचिवालयमा हो। दिनानुदिन समस्या के देखियो भने एक दिन अगाडि, हिजोभन्दा एक दिन अगाडि चाहिँ के समस्या देखिएको थियो भने प्रस्ताव आएको थियो भने अब केन्द्रीय समितिमा लैजाउन त भन्ने कुरामा सबैजना सहमत थिए। तर रात नपर्दै सचिवालयमा आयो र केन्द्रीय समितिको विषयवस्तु त गौड भएर गयो, हराएर गयो। एउटा कुरा मान्नुहोस् अन्दाज के छ भने दुईटा अध्यक्षको बिच छलफल हुन्छ, त्यहीँबाट टुङ्गिन सके टुङ्ग्यो, त्यहाँबाट छलफल भएर पनि टुङ्गिन सकेन, सचिवालय आउँछ, सचिवालयमा टुङ्गिन सकेन, स्थायी कमिटी जान्छ, स्थायी नभएदेखि केन्द्रीय कमिटी जान्छ। देखिएको पार्टी पद्धति अनुसार जाने कुरा देखिएको समस्या समाधान गर्ने हो कि यसलाई टालटुल गर्ने हो? टालटुल गर्ने वैशाखदेखि तपाईँहरूले 2 गतेमा टालटुल गर्नुभयो, तपाईँहरूको चाहिँ असार 18 गते 17 गते नआउँदै चाहिँ त्यो टालटुलले चाहिँ फेरि अर्को चाहिँ समस्या चाहिँ निर्माण गर्यो। फेरि चाहिँ तपाईँहरू अहिले चाहिँ यसलाई चाहिँ टालटुल गर्ने वा यसलाई दीर्घकालीन रूपमा चाहिँ यसको समाधान खोज्ने भन्ने सवालमा चाहिँ पार्टीका शीर्षस्थ नेताहरू, तपाईँ जस्ता एकदम पाको नेताहरू अलिक गम्भीर भएन कि भन्ने प्रसङ्ग पनि आयो। हाम्रो अन्तिम भनेको चाहिँ महाधिवेशन हो। महाधिवेशनमा जाने कुरो टालटुल हुँदैन। महाधिवेशन जाने भनेको चाहिँ हाम्रो सर्वोच्च निकाय भनेको हाम्रो सब अन्तिम चाहिँ अब फैसला गर्ने ठाउँ भनेको महाधिवेशनै हो। त्यसकारण चाहिँ हामी महाधिवेशनको तयारीलाई, महाधिवेशनको छलफलमा छौँ। मलाई अलिकति तपाईँसँग के जोड्न चाहेको भनेदेखि दुईटा नेताहरूले छलफल गर्नुभयो, अब यसको निकास के त भन्दाखेरि हाम्रो विधान कम्युनिस्ट पार्टीको पद्धति अनुसार चाहिँ हामी महाधिवेशनमा टुङ्गो लगायो भनेदेखि यो सबै कुराको समाधान हुन्छ भन्ने तहमा दुईजना अध्यक्ष पुग्नुभयो। त्यो पुगिसकेपछि त्यसको प्रस्तावको रूपमा छलफल चाहिँ सचिवालयमा आएको छ। एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु, सचिवालयको कुरा होइन, जुन समय अवधि हामीले तोकेका छौँ अहिलेको चाहिँ कोरोनाको एक खालको
अन्तर्राष्ट्रिय विश्वमा भएको चाहिँ खालको परिस्थिति र नेपालमा पनि त्यसले पारेको असरको कारणले गर्दाखेरि चाहिँ र अरू त्यसको बाहेक हामीलाई त्यसलाई चाहिँ महाधिवेशनमा जानको निम्ति ठुलो तयारीको आवश्यकता पर्छ। जिल्ला अधिवेशनहरू, जिल्ला पार्टीमा चाहिँ अब त्यो पार्टी सदस्यहरूको रिन्यू गर्नेदेखि लिएर नवीकरणदेखि लिएर अरू खालका चाहिँ हाम्रा संरचना तयार गर्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यो संरचना तयार नगर्दै हामीले महाधिवेशन गर्नलाई समय मक्सिर उपयुक्त हुन्न कि भन्ने छलफल भएको। त्यही त समस्या रणनीतिक रूपमा अहिले देखिएको यो डिस्प्युट, अहिलेको यो विवादलाई चाहिँ थामथुम पार्नको लागि चाहिँ अर्ली महाधिवेशनको कुरा गरिएको हो। यो अर्ली महाधिवेशनको कुरा गर्दा अब मङ्सिरसम्म त कम्तीमा चाहिँ विवाद त नहोला, किनभने समय तोकिएको हुन्छ। मङ्सिरमा हुन सकेन भने फेरि अर्को मङ्सिरको कुरा आउलान् वा अर्को वैशाखको कुरा आउलान्, फाल्गुनको कुरा आउलान्। यो विषय त लम्ब्याउँदै जाने खेलको एउटा किन नबुझ्ने? यसमा म थोरै स्मरण गराउन चाहन्छु। गएको हाम्रो 2076 साल माघ 15 गते बसेको केन्द्रीय कमिटीको बैठकले 2077 सालको चैत महिनामा गर्ने भन्ने कुरो चाहिँ टुङ्गो लागेको छ गएको माघ महिनामा। त्यसमा के भयो, अहिले मक्सिरमा गऱ्यो भनेदेखि हामी 3 महिना मात्रै अगाडि आउँछौँ। पुष माघ फागुन 3 महिना मात्रै हाम्रो अगाडि आउने कुरा हो। अहिलेको परिस्थितिमा सबै कुरा टुङ्गो लगाउनको निम्ति अरूले महाधिवेशन गर्दाखेरि पुष महिनामा या मक्सिर महिनामा गर्न सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ नेताहरूको एउटा चाहिँ प्रस्ताव हो। यो त्यसमा छलफल हुँदैछ, टुङ्गो लगाइसकेको कुरा पनि छैन। यसमा चाहिँ अरू अब्जेक्सन होइन, महाधिवेशन नगर्ने भन्ने कुरो होइन, तर समय अवधि पुग्दैन कि भन्ने कुरामा मात्रै हिजो छलफल भएको। त्यसकारण चाहिँ यदि चाहिँ म गलत छैन भने मलाई प्रश्नाउनु होला, दुई अध्यक्ष बीच फेरि अर्को प्रस्ताव आएको कुरा चाहिँ बाहिर आयो, सत्य कति हो तपाईँ अलिक प्रस्ट्याइदिनु होला। प्रधानमन्त्रीज्यूले चाहिँ अर्का अध्यक्ष प्रचण्डजीलाई प्रस्ताव गर्नुभयो, मलाई 5 वर्ष तपाईँले चाहिँ सरकार सञ्चालनमा सहयोग गर्नुभयो भने अर्ली महाधिवेशनबाट तपाईँले एकल अध्यक्ष बनाउन तयार छु म भनेर उहाँले प्रस्ताव ल्याउनुभयो। अब त्यो हेर्नुहोस्, एउटा अध्यक्षले, एउटा व्यक्तिले, एउटा प्रधानमन्त्री, पार्टीको कुनै अध्यक्ष, कुनै पार्टीको चाहिँ केन्द्रीय सदस्य अथवा थाई कमिटी सदस्यले अब त्यसो महाधिवेशन किन चाहियो त? त्यो त होइन नि त। यी कुरा के हो भन्दाखेरि चाहिँ सबैले अनुमानको भरमा मान्छेले अलिकति यसलाई चाहिँ अतिरञ्जित गर्ने कुरालाई पनि लिएर यस्ता खालका कुराहरू राखिएको छ। त्यो त आउनु पर्थ्यो नि, त्यसपछि त त्यो सचिवालयको बैठकमा एजेन्डाको रूपमा छलफल हुनु पर्थ्यो, तर त भएको छैन। भनेपछि यी सबै कुरा के हो भन्दाखेरि अलिकति अतिरञ्जित गर्न पनि ल्याइएका कुराहरू हुन्। यसमा त हामी छलफल गर्न जरुरी छैन। तर चाहिँ के छ भने हामीले महाधिवेशनबाट अध्यक्ष टुङ्गो लगाइसकेपछि अहिले अब हाम्रो विधानले, हाम्रो संसदीय दलको पनि विधान छ, त्यो विधानले सबै व्यवस्था गरेको छ। प्रधानमन्त्री कसरी बन्ने, प्रधानमन्त्री कति बन्ने, र हाम्रो संविधानले व्यवस्था गरेको छ। अत्यधिक सिट ल्याएको पार्टी भनेको चाहिँ अहिले नेकपा, यसको चाहिँ 5 वर्षको कार्यकाल हुन्छ भनेको त टुङ्गो लागेको छ। त्यसकारण कुनै व्यक्तिगत रूपमा कि पिएलको पक्षमा जानको निम्ति, प्रचण्डको पक्षमा लैजानको निम्ति, माधव नेपालको पक्षमा लैजानको निम्ति अहिलेको चाहिँ छलफल होइन। पार्टी पद्धतिलाई कसरी व्यवस्थित गरौँ? दुई अध्यक्ष बीच असार 17-18 गते डाकिएको स्थायी कमिटी बैठकमा दुई अध्यक्ष बीच जुन चाहिँ एजेन्डाहरूको बारेमा छलफल भएर बैठकमा प्रस्तुत गरियो, त्योभन्दा बाहेक गएर चाहिँ विषयवस्तुहरूमाथि छलफल भएको देखिन्छ। किनभने जुन 7वटा एजेन्डाहरू तय भएका थिए त्यो एजेन्डामा त छलफल अगाडि बढेनन्। बैठकको मुख्य एजेन्डा के भएर आयो भने जुन चाहिँ त्यो 7 बुँदेमा चाहिँ काहीँ पनि उल्लेख थिएन, प्रधानमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने, प्रधानमन्त्रीज्यूले अध्यक्ष पदबाट पनि राजीनामा दिनुपर्ने। यो दुईटा एजेन्डा आउँदा यो दुईटा एजेन्डा ल्याएर यसलाई, यो बहसलाई सतहमा ल्याउने पार्टीका शीर्षस्थ नेताहरूले साँच्चीकै प्रधानमन्त्रीको हैसियतमा चाहिँ काम गर्न नसक्नु भएको जुन आरोप छ, अध्यक्षको हैसियतमा जुन उहाँले पार्टीलाई सही तरिकाले ड्राइभ गर्न नसकेको उहाँमाथि आरोप छ, त्यो आरोपलाई जुन आरोप लगाउने नेताहरू हुनुहुन्छ उहाँहरूले जस्टिफाई गर्ने लेभलसम्म पुगेर यो विषयवस्तुहरूलाई अगाडि सार्नु भएको हो कि हठात मलाई प्रधानमन्त्री बन्न रहर लाग्यो वा कोही पार्टीका एकजना नेतालाई वा कोही 1-2 जना व्यक्तिलाई मन्त्री बन्न रहर लाग्यो वा अध्यक्ष बन्न रहर लाग्यो, फ्याल्दिउँ न त भन्ने शैलीमा आएको जस्तो देखिँदैन? होइन, त्यस्तो होइन। अब यो छलफलको विषय के हो भने मैले सुरुमै भने एउटा गतिशील पार्टीमा र हाम्रो विचारको पार्टी र सँगसँगै
यो मुलुकको अहिलेको जिम्मा भनेको चाहिँ नेकपालाई दिएको छ, जनताहरूले दिएका छन्। त्यसकारण यो पार्टीले अब चाहिँ भोलि सञ्चालन गर्ने सरकारको विषयमा र पार्टी पद्धतिलाई अगाडि बढाउने कुरामा चाहिँ छलफल चाहिँ हुन्छ। हो, राजीनामाको प्रस्ताव चाहिँ तपाईँले भनेको 7वटा जुन एजेन्डा छन् स्थायी कमिटीका, त्यसमा चाहिँ त्यो विषय त छैन। तर के भयो भनेदेखि चाहिँ सरकार चलाउने सवालमा, काम गर्ने सवालमा, पार्टीलाई अझै सुदृढ बनाउने सवालमा, सरकारले गरेका कामलाई अझै व्यवस्थित गर्ने सवालमा, विधि र पद्धतिहरू चलाऊ भन्ने सवालमा यस्ता कुरामा छलफल उठेको हो। त्यसमा चाहिँ राजीनामा कुरा पनि मिसिएर आएको छ। तर के छ भनेदेखि त्यो न सबै बोलिसक्नु भएको छ। अहिलेसम्मको लाग्छ मलाई 22-23 जना चाहिँ थाई कमिटीका सदस्यहरू अहिलेसम्म बोलेर सक्नु भएको छ। हाम्रो 44 जनाको, हाम्रो चाहिँ अग्नि सापकोटा सम्मान्यज्यू चाहिँ अहिले संविधान सभाको चाहिँ के अरे हाम्रो प्रतिनिधि सभाको चाहिँ सभा अध्यक्ष के उयो सभामुख भएको भएर अनि उहाँको चाहिँ अब कमीमा 44 जना छ। हामी 44 जनाका चाहिँ त्योको सबै चाहिँ थाई कमिटीका सदस्यहरूले आफ्नो राय राख्नुहुन्छ। राय राख्दा आफूलाई लागेको कुरा त राख्न स्वाभाविक। एक तरिकाले तपाईँ पनि नेता हुनुहुन्छ, तपाईँ पनि पूर्व मन्त्री हुनुहुन्छ, सरकार सञ्चालनको अनुभव तपाईँसँग छ, तपाईँ पनि पार्टीभित्र एउटा चाहिँ राम्रै चाहिँ स्थानमा हुनुहुन्छ। झट्ट हेर्दा तपाईँहरूको जुन पार्टीको निकायहरू छ नि, निर्णय गर्ने निकायहरू, सचिवालय पनि पहिला पहिला त शीर्षस्थ नेताहरू बसेर पनि समस्या समाधान हुन्थ्यो। अहिले त्यो पनि हुन छाडेन। शीर्षस्थ नेताहरू बीच त संवादहीनताको अवस्था छ भनेर नेताहरूले नै कतिपय चाहिँ औपचारिक कार्यक्रममा भन्नु हुँदो रहेछ। हामीले भनेको आरोप लगाएको छैन। सचिवालय पार्टी ठुलो भयो, सचिवालय बनाएर तत्कालै आइपर्ने भइपरि आइपर्ने कामहरूलाई चाहिँ सचिवालय मार्फत चाहिँ टुङ्ग्याउनुपर्छ भनेर सचिवालय गठन गर्यो। सचिवालयबाट पनि समस्या समाधान भयो, झन् त्यो जक्रिँदै गयो, झन् त्यो चाहिँ विषयवस्तुहरूलाई चाहिँ पब्लिकमा छताछुल्ल हुने कामहरू भयो, आरोप प्रत्यारोपमा अगाडि बढ्यो। ल अब चाहिँ सचिवालयबाट पार लागेन, स्थायी कमिटीसम्म जाउँ न त, कम्तीमा अलिकति वाइड रेन्जमा गएर चाहिँ चौतर्फी औलाप भनेर स्थायी कमिटीमा पुग्यो। स्थायी कमिटीमा पुगेपछि अब चाहिँ असल्ल सडकमै छरिने गरी चाहिँ विषयवस्तुहरूले चाहिँ बाहिर ल्याइदिनु भयो। अब हेर्दा त एकपछि अर्को गर्दै नेतृत्वमाथि जुन चाहिँ तल्लो लेभलका कार्यकर्ता पङ्क्ति हुन्छ, तिनलाई जुन नेतृत्वमाथि विश्वास थियो, हाम्रा पार्टीका नेताहरू, हाम्रा पार्टीका निकायहरू सबै निकम्मा पो हो कि भन्ने चाहिँ एक किसिमको भान परेन कार्यकर्तामा। अहिले यस्तो छ त्यसमा अब यो कुरा त राख्नुभयो तपाईँले भनेको त, जति मिडियामा आएका कुराहरूलाई हेर्दाखेरि त्यो कुरा केही त्यसमा सत्यता पनि देखिन्छ। तर जति हामीले चाहिँ छलफल गरेका छौँ, जे कुरा राखेका छौँ र मिडियामा आएको कुरालाई हामीले चाहिँ जसरी उठाएको छौँ, त्यति धेरै चाहिँ पार्टीभित्र छताछुल्लो छैन। यो कुरो म सबैलाई स्पष्ट हुन अनुरोध गर्छु र स्पष्ट भइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु है। तर अब के छ भने, अब एउटा कुरा छ, के छ भने नेकपाको सरकार बनेदेखि नेकपाको जुन खालको शक्ति देखियो गएको 74 सालको निर्वाचनमा, त्यसपछि यसलाई चाहिँ अब अलिकति कमजोर पार्नुपर्छ, यसको निम्ति हामीले चाहिँ आफ्ना खालका शक्तिहरू प्रयोग गर्नुपर्छ भन्ने ती चाहिँ अब अदृश्य शक्तिहरू पनि खेलिराखेका छन्, शक्ति केन्द्रहरू पनि खेलेका छन्। त्यहाँबाट पनि बढी प्रभोग गर्ने काम, उस्तै परदेखि केही नेताहरूलाई चाहिँ अलिकति बढी उछाल्ने काम पनि भएको होला। तर एउटा कुरा चाहिँ जति चाहिँ बाहिर प्रचारमा गरिएको छ, जुन खालले चाहिँ अत्यन्तै एउटा अब अन्तिम डिलमा पुगिसक्यो कि भन्ने खालको परिस्थिति चाहिँ बाहिर आकलन गरिएको छ, त्यस्तो छैन। बिचमा छलफल हुन्छ, विचारको पार्टी हो, गतिशील पार्टी हो र चाहिँ अब राम्रोको निम्ति कतिपय छलफल गर्ने कुराहरू गर्दै आएको पनि पार्टी हो। त्यसकारण चाहिँ अहिले पनि त्यो अवस्थामा हामी छौँ र हामी के ढुक्क छु म भन्दाखेरि चाहिँ हिजो पनि यस्ता घटनाहरू केही आएका हुन् र चाहिँ छलफल भएको हो। तर चाहिँ नेताहरूले परिस्थिति हेर्नुहुन्छ, अवस्था हेर्नुहुन्छ, मुलुकको परिस्थिति, नेपाली जनताको चाहना भावना र नेपाली जनताले विश्वास गरेको नेकपाप्रतिको चाहिँ जुन एउटा अभिमत हो, त्यसलाई पनि कदर गर्ने गरी चाहिँ फेरि उहाँहरू सेटल गर्नुहुन्छ। हिजो पनि नेताहरूले, प्रधानमन्त्री स्वयंले चाहिँ सरकारमा रहेका मन्त्रीहरूलाई एक पटक त किता काट गर्न नै आग्रह समाचारहरू बाहिर त्यसमा चाहिँ विश्वास गर्ने आधार छैन। त्यस्तो होइन। किता काटको कुरा प्रधानमन्त्रीले किता काट गर्न चाह्यो भने मन्त्रीले आफै गर्छन्, त्यो पनि होइन। त्यसरी अलिअलि कुरामा चाहिँ तपाईँहरू चाहिँ अब जति बाहिर चाहिँ प्रचार भइएको छ, त्यो प्रचार भए अनुसारको तपाईँहरू चाहिँ आफूलाई चाहिँ अडानमा राख्नुहोस् है। अनावश्यक अफवाह पनि फैलिएको छ, हाम्रो सरकारप्रति ठुलो आलोचना पनि भएको छ, ठुलो एट्याक पनि छ। त्यसकारण चाहिँ एट्याकबाट बस्न हामी चाहिँ दृढ हुनुपर्छ है भन्ने कुराहरू र चाहिँ कतिपय कुराहरूमा चाहिँ यसमा यसरी जाउँ भने राय परामर्श गर्नुभएको होला
प्रधानमन्त्रीले। तर यसलाई बाहिर के लागि भन्दाखेरि चाहिँ किता काट गर्ने, कुन टिममा उभिने, कुन गुटमा उभिने भन्ने खालको प्रचार गरियो, तर त्यो चाहिँ सत्यता छैन त्यसमा। त्यति बढी चाहिँ त्यहाँसम्म पुगेको होइन मलाई विश्वास लाग्छ। मलाई चाहिँ आफूले लाग्छ कि अब यसमा चाहिँ सत्यता छैन। त्यस कारण हामी के हो भन्दाखेरि चाहिँ कतिपय कुराहरूलाई फेरि भेरिफाई पनि गर्नुपर्ने हुन्छ। भयो कि हो कि होइन भन्ने कुरा भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्दाखेरि हामीले चाहिँ त त्यो चाहिँ पाएनौँ। तर अलिअलि चाहिँ छलफल हुँदाखेरि चाहिँ त्यसलाई अलिक बढी अतिरञ्जित गर्ने काम चाहिँ त भइरहेको छ। फेरि छलफलै नभएको, कुनै इस्यु नै नउठेको, कुरै नउठेको पनि होइन, फेरि त्यो पनि उठिएको छ। तर यो चाहिँ मलाई लाग्छ चाहिँ हाम्रो नेताहरूले बसेर यसको विषयमा यसलाई चाहिँ एकदम हार्दिकताका साथ सेफ ल्यान्डिङ गर्नुहुन्छ। पार्टी पनि फुट्दैन र चाहिँ पार्टी अब कसैलाई चिन्ता छ अब त्यो पार्टी फुट्छ कि भन्ने खालको, कसैलाई खुसी पनि छ पार्टी फुट्दै हुन्थ्यो भन्ने पनि छ होला कसैले, तर पार्टी फुट्दैन, नेकपा फुट्दैन। यसमा चाहिँ ढुक्क भयो हुन्छ र चाहिँ कतिपय छलफलहरूलाई चाहिँ नेताहरूले यसलाई चाहिँ सेफ ल्यान्डिङ गरेर अगाडि बढ्नुहुन्छ। अब यो हो भने, यदि यो हो भने चाहिँ नेताहरूले चाहिँ सघन वार्ता गर्नुको सट्टा निरन्तर रूपमा सूचना टाँस गरेर बैठकको मिति तोक्ने तर बैठक नबस्ने तयारी नपुगेको हो कि नेताहरूको मन माझामाझ चाहिँ नपुगेको? होइन, यस्तो माझामाझ पुगेन भन्ने नाममा चाहिँ अब बैठकहरू सारी छ। हिजो कुरा सुन्नुहोस् न, हिजो सचिवालयको बैठकमा जब महाधिवेशनको प्रस्ताव आयो, महाधिवेशनको प्रस्ताव आउने बित्तिकै हामी मक्सिर महिनाभित्र महाधिवेशन गर्न सक्दैनौँ होला, समय अवधिले पुग्दैन, त्यस कारण यसलाई छलफल गर्नुपर्छ भन्ने कुरा हिजो आयो। यस्ता यस्ता खालका चाहिँ विषयहरूलाई छलफललाई अलिकति पहिला सचिवालय र सानो टिममा छलफल गरेर अनि त्यसपछि अब थाई कमिटी पनि ठुलो टिम छ, त्यो ठुलो टिममा लैजाने, त्यो ठुलो टिमबाट पनि अझै भएन भनेदेखि केन्द्रीय कमिटी छ त्यहाँ लैजाने भन्ने सोचाइले पनि अलिकति यो मिटिङहरू पोस्टपोन गर्ने, रोक्ने अनि तयारी गर्ने अनि विषयवस्तुमा अलिक केन्द्रित गरेर केही नेताहरूले त्यसलाई चाहिँ टुङ्ग्याउनु चाहिँ कोसिस गर्ने, त्यही कुरा लिएर गइसकेपछि चाहिँ अब त्यो सबैको राय परामर्श गर्दाखेरि चाहिँ उचित ठानेपछि त्यसलाई पास गर्ने, त्यो कारणले पनि होला अब यो चाहिँ बैठक अलिकति सारिएको छ, लम्बिएको छ। तर यसले पनि कुनै नोक्सान छैन। अब हामीले तत्कालै गर्नुपर्ने कुरा चाहिँ रोकिहालिए कुरा चाहिँ यो बैठकले निर्णय गरिहाल्नु पर्ने कुरा चाहिँ थियो, तर यो बैठक सरेर चाहिँ यस्तो अवरोध भयो, यो नोक्सान भयो भन्ने त छैन। पार्टी र सरकारलाई व्यवस्थित गर्नको निम्ति आज हामीले जसरी संसारलाई एउटा कम्युनिस्ट आन्दोलनमा एकताको जुन हामीले दिया छौँ चाहिँ अब एकता गरेर सारा मानिसहरूलाई चाहिँ एक खालको एकताको सन्देश दिएका छौँ, त्यसलाई अझै व्यवस्थित गर्नुपर्छ भन्ने कुरोमा नेताहरू छलफल त गरिरहनु भएको छ। केही विषयहरू चाहिँ अलिकति व्यवस्थित गर्नको निम्ति उठेका पनि छन्, सरकारको विषयमा पनि कुरा मात्रै कहाँ रोक्यो र सवाल त कहाँ गएर ठोक्यो भने एक पक्षले चाहिँ राजीनामा माग गर्ने, अर्को पक्षले दिन्न भन्ने तर्क गर्ने र तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस्, म छोड्दिन भन्ने तर्क पनि आयो नि। यो तर्क यो लेभलमा पुग्यो देखिन्छ नि होइन। अहिले मैले माइल भाषामा भने ठ्याक्कै भन्दाखेरि छलफलको विषयमा यस्ता कुरा उठेका छन्, दुवै पक्ष कडाकडी पनि भएको छ, फेरि गएर चाहिँ समन्वय पनि भएको छ। तपाईँ गएको वैशाख 17 गते कुरा गर्नुभयो भनेदेखि योभन्दा कडा थियो। तपाईँले मैले चाहिँ प्रसङ्गै उठेको प्रसङ्गलाई ल्याए ल एकछिनको लागि मानौ भोलिका दिनमा यो प्रक्रिया ढिलो चाँडो होला, प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो भने तपाईँको पार्टीभित्र फेरि प्रधानमन्त्रीको क्यान्डिडेट को? अनि त्यस्तो त कहाँ चाहिँ त्यस विषयमा प्रसङ्गै चलेको छैन। राजीनामा दिनुहोस् भन्दाखेरि त क्यान्डिडेट तयार नगरिकन राजीनामा माग्दा त प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ, कार्यवाहक हुनुहुन्छ, त्यसपछि फेरि चाहिँ तपाईँ 1 महिना वा 2 महिनासम्म चाहिँ पार्टीभित्र चाहिँ तपाईँहरू चाहिँ पुरै चाहिँ दोहोरी खेल्ने, बैठक बस्ने, अनिर्णयको बन्दी बनाइराख्ने अनि सहमति नै नगर्ने हो भने त एक त अहिले चाहिँ हामीले समस्या भोगिराखेका छौँ, फेरि अर्को चाहिँ नयाँ प्रधानमन्त्री अहिले त कार्यकारी हुँदा त यो अवस्था छ, भोलिका दिनमा उहाँ चाहिँ के अरे चाहिँ कार्यवाहक हुनुभयो भने त झन् योभन्दा नराम्रो स्थिति आउला नि। होइन, त्यसमा चाहिँ एकदम के प्रश्न हो भन्दाखेरि चाहिँ अब छलफलका विषयलाई हामी अब टुङ्गोमा पुगिसकेको प्रधानमन्त्री परिवर्तनै गर्न लागेको भन्ने कुरोमा हामी टुङ्गोमा नपुगौँ, किनखेरि चाहिँ छलफलमा केही कुरा उठेका मात्रै कुराहरू हुन् र हामीले त अहिलेसम्म फलानु प्रधानमन्त्री बन्ने यसरी जानुपर्छ भन्ने कुरो चाहिँ कुनै तय भएको पनि छ, त्यसमा छलफल भएको पनि छैन। र हाम्रो संविधानले के भन्छ भने कुनै प्रधानमन्त्री हटाउन पर्यो भनेदेखि चाहिँ प्रधानमन्त्रीको प्रस्ताव गरेर त्यो को व्यक्ति प्रधानमन्त्री बन्ने भन्ने कुरो समेत प्रस्ताव गर्न पर्ने अहिलेको व्यवस्था छ भनेपछि त्यो त एकदम टाढाको कुरा हो। अहिले यस विषयमा छलफल गर्ने जरुरी छैन।
यो त अब एकदम अलिअलि कुरा उठेको हो। कुरा उठ्दाखेरि चाहिँ अब चाहिँ यो राम्रो गर्नको निम्ति यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, सरकारको कामलाई अझै कसरी व्यवस्थित गरेर चाहिँ लोकप्रिय सरकार बनाउने भन्ने कुरामा छलफलको क्रममा यो गर्दा ठिक हुन्छ कि त्यो गर्दा ठिक हुन्छ भन्ने कुरामा कुरा उठेको छ। फेरि प्रधानमन्त्रीको राजीनामा कुरा उठ्दै नउठेको पनि होइन, तर उठेर चाहिँ धेरै ठुलो रूप लिएर चाहिँ कुनै व्यक्ति यसको निम्ति चाहिँ फलानु व्यक्ति तोकिएको पनि होइन। त्यस कारण चाहिँ छलफलको विषयलाई चाहिँ हामी त्यही ढङ्गले हेर्न पर्छ। मलाई के विश्वास छ भनेदेखि म के भन्न चाहन्छु अन्तिम यो विषय यो तपाईँले राखेको प्रश्नमा भने अब यो छलफल भइरहेको छ, तर चाहिँ नेताहरूको बिचमा चाहिँ हार्दिकतापूर्वक सौहार्दपूर्ण ढङ्गले छलफल अगाडि बढ्छ र एउटा टुङ्गोमा पुग्नुहुन्छ। यसमा कुनै खालको न त्यो भोटिङ हुन्छ त्यहाँ, न कुनै खालको अरू खालका चाहिँ त्यहाँ प्रक्रिया अप्नाइन्छ। यसलाई सौहार्दपूर्ण ढङ्गले सबैको चाहिँ सहमतिका साथ यसलाई टुङ्गो लाग्यो भनेपछि यो तर्क वा यसरी बुझ्दा पनि ठिक होला। अर्ली महाधिवेशन नै सबैभन्दा उपयुक्त र दीर्घकालीन चाहिँ अहिलेको समस्याको समाधान हो, सोही दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूको प्रस्ताव छ, सोही प्रस्तावमा अब अगाडि बढ्नुको विकल्प छैन नेकपा। होइन, यस्तो यसमा चाहिँ मैले अघि नै भनिसकेँ नि, हाम्रो पार्टी पद्धति अनुसार लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार हाम्रो अन्तिम र चाहिँ सबभन्दा एथेन्टिक आधिकारिक र अन्तिममा हामीले टुङ्गो लगाउने ठाउँ भनेको महाधिवेशन नै हो। हामीले गएको वैशाख मैले भनिसकेँ नि त, पहिले नै हामीले निर्णय गरेका छौँ अब आउने 77 सालको चैतभित्र मसान्तभित्र संविधान हाम्रो चाहिँ महाधिवेशन सम्पन्न गर्ने भन्ने कुरो टुङ्गो लगाइसकेको हुँदाखेरि अब त्यो अलिकति अगाडि सार्ने कि अलिक पछाडि गर्ने भन्ने कुरोमा छलफल चलेको हो। तर एउटै कुरा हो, यो सबै कुराको टुङ्गो लगाउने महाधिवेशन नै हो। फेरि यसमा चाहिँ कुनै दुविधा छैन। त्यो त ब्रह्मास्त्रको रूपमा भयो नि, होइन कहीँबाट सकिएन भने त महायज्ञ गरेर चाहिँ सबै चाहिँ ठिक गर्ने भन्ने कुरा चाहिँ अब महाधिवेशन भनेको पार्टीको हकमा हेर्दा महायज्ञ जस्तै भयो। त्यो समय र सन्दर्भले त्यसलाई जस्टिफाई गर्ने कुरा कति छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला। तर जुन समय तोकिएको छ, मङ्सिरको समय तोकिएको छ, अहिलेको यो वस्तुस्थिति हेर्दा चाहिँ त्यो सम्भव छ होइन। अब यसमा त्यही छलफल भएको छ। अब अहिले यहाँबाट मैले यो मञ्चबाट अथवा यो टेलिभिजनबाट सम्भव छ छैन भन्ने कुरो त अब निर्णय गर्ने कुरा हुन सक्दैन त्यो कुरो। तर के छ भने अहिले उठेको कुरा पनि त्यही हो कि अब बाँकी रहेको 4 महिना भयो, बाँकी छ। 4 महिनामा यो सम्पन्न गर्न सकिन्न कि यसका विधि प्रक्रियाहरू धेरै लामो छ, धेरै प्रक्रिया पुरा गर्न पर्ने हुन्छ महाधिवेशनसम्म पुग्दाखेरि। त्यस कारण चाहिँ सकिन्न कि भन्ने कुरो हिजो सचिवालयमा कुरा उठिसकेपछि त्यसको निर्णय चाहिँ भएन। यदि निर्णय भए त हिँडै हुन्थ्यो, सचिवालय निर्णय गरेर त्यसपछि थाई कमिटीको अनुमोदनपछि केन्द्रीय कमिटीबाट त्यसलाई चाहिँ निर्णय हुन्थ्यो। फेरि निर्णय गर्नको निम्ति केन्द्रीय कमिटी पुग्नुपर्ने हुन्छ। केन्द्रीय कमिटी निर्णय अनुसार मात्रै महाधिवेशन सम्पन्न हुन्छ अथवा महाधिवेशनको मिति तोकिन्छ अथवा चाहिँ समय तोकिन्छ। भनेपछि त्यहाँ पुग्नको निम्ति त हिजो पनि निर्णय हुन सकेन, भनेपछि छलफलकै भित्र चाहिँ यो रहेको छ। अहिले हामीले चाहिँ सम्भव हुन्छ सम्भव हुन्न भन्ने कुरो टुङ्गो केही कुरा गर्न सक्दैनौँ। यो चाहिँ हाम्रो बैठकले बसेको त्यो बल्ल चाहिँ गहन छलफलपछि टुङ्गोमा पुग्न पर्छ। छलफलै भएको छैन नि, होइन हुन्छ दुईजना नेता बिचका कुराकानीले चाहिँ त्यसले चाहिँ अहिलेको विषयवस्तुहरूलाई चाहिँ खासै चाहिँ अहिले देखिएको चाहिँ जुन तुवालो छ त्यसलाई चाहिँ चिर्न सकेको देखिन्न। होइन, तर फेरि पनि विषयवस्तुहरू चाहिँ मिल्न आँट्यो भनिन्छ, तर त्यो मिलेको देखिन्न। अनि विगतमा नमिलिकन पार्टी यहाँसम्म आइपुग्यो होला। आज यत्रो मत ल्याउने पार्टीले चाहिँ अनि नमिलिकन सल्लाह नगरिकन निर्णय नगरिकन आम जनताको चिन्ताको विषय के हो भने तपाईँ आफै मन्त्री भएको मान्छे हो, त्यही भएर म यो तपाईँलाई अझै प्रश्नसँग सोधेँ। आम जनताको कन्सर्न के हो भने सत्तारूढ दलको हैसियतले नेकपा भित्रको विवादको प्रभाव सरकार सञ्चालनमा प्रत्यक्ष रूपमा देखिन्छ, सर्भिस डिलिभरीसँग जोडिएको हुन्छ। सरकार सञ्चालन गरेको दलभित्र जुन विवाद छ यसले त अहिलेको जुन चाहिँ महामारीको विरुद्धमा हामीले चाहिँ एकत्रित भएर लड्नुपर्ने, अहिले बाढी पहिरो जुन प्रकारले गएको छ त्यसको विषयवस्तुमा चाहिँ हामीले प्रशस्त चाहिँ ध्यान दिनुपर्ने, उद्धार राहतका बारेमा चाहिँ छलफल गर्नुपर्ने, ती विषयवस्तुहरू सबै चाहिँ गौड भएर गएका छन्। तर अब तपाईँले राखिहाल्नुभयो, यसमा चाहिँ भ्रम चाहिँ नहोस्।
सरकारको कामलाई आघात पुग्ने गरी सरकारको कामलाई अवरोध हुने गरी चाहिँ पार्टीभित्र छलफल कुनै पनि चलेको छैन। सरकार आफ्नो ढङ्गले स्मुथली चलेको छ। अहिलेको जुन महामारी हो, विश्वव्यापी रूपमा जुन कोभिड-19ले जुन खालको चाहिँ असर गरेको छ हाम्रो देशमा पनि, त्यसलाई व्यवस्थापन गर्ने कुरोमा पनि सरकारको कमी चाहिँ रहेको छैन। आज हेर्नुभयो भनेदेखि चाहिँ बिस्तारै हामीले देखेको चाहिँ रेकर्डबाट पनि यो कुरो चाहिँ हामीले प्रष्ट भन्न सक्छौँ। कुनै बेलामा अत्यन्तै आतंकित, अत्यन्तै भयभीत रहेको चाहिँ अवस्था थियो। यदि चाहिँ हामी बाहिर रहनुभएका दाजुभाइहरू नेपालमा नआएको भएदेखि त हामी धेरै एकदमै त्यो नमुनाको रूपमा चाहिँ यो देशलाई देखाउन सक्ने रहेछौँ। तर भारतबाट आउनुभएका कतिपय चाहिँ अब हाम्रो दाजुभाइहरू, विदेशबाट आउनुभएका दाजुभाइ कारणले गर्दाखेरि चाहिँ कोभिडको सङ्ख्या चाहिँ ठुलो देखिएको, तर त्यो म्यानेज चाहिँ सरकारले गर्यो। तपाईँले यसलाई तुलनात्मक हेर्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ यदि यो स्वास्थ्य मन्त्रालयको रेकर्ड सुन्दाखेरि तपाईँले चाहिँ यदि त्यसलाई चाहिँ अलिकति निहाल्नुभयो भनेदेखि हाम्रो दक्षिण एसियाभित्रको हामी चाहिँ खास गरेर सार्क कन्ट्रीका चाहिँ राष्ट्रहरूको बिचमा हाम्रो चाहिँ मूल्याङ्कन धेरै माथिल्लो छ। यो सरकारकै कारणले हो। सरकारले गर्दाखेरि यो काम चाहिँ यति सम्पादन हुन सक्यो, यसमा त प्रश्न छ नि त। दाबी गरिन्छ तर अझै पनि मान्छेहरू प्रमाण चेकअप गर्नका लागि चाहिँ जुन चाहिँ सम्बन्धित केन्द्रहरू तोकिएको छ त्यहाँ चाहिँ अझै पनि चाहिँ एकदमै दुःखद अवस्थामा चिन्ता लामो समयसम्म चाहिँ कुरेर लाइन लागेर गरेको देखिन्छ। अहिले हाम्रो देशमा हाम्रो 25वटा कोभिडका चाहिँ ती PCR मेसिनहरू जडान गरेर हामीले राखेका छौँ। अहिले क्यापेसिटी कति हो? कम्तीमा एक दिनमा 10,000 PCR टेस्ट गर्ने हाम्रो चाहिँ क्यापेसिटी छ। तर कहिले पनि 5,000 6,000 भन्दा अहिले त 4,4500मा अहिले चाहिँ सीमित भएको छ। त्यो खालको चाहिँ अब फ्लो कम भइसक्यो। तपाईँ प्रत्येक दिनलाई हेर्नुहोस्, 4500 5,000 भन्दा बढी अगाडि बढेको छैन। तर हाम्रो यो देशमा अहिले PCR टेस्ट गर्ने एक दिनको कति क्षमता छ? 10,000 को छ। यो त सरकार, यही सरकारले गरेको हो नि त। यो सरकार नगरेको भएदेखि चाहिँ अहिले 10,000 क्यापेसिटी चाहिँ बढाएर राख्दाखेरि जम्मा 5,000 भनेको के भयो? फ्लो घटेको छ। अब प्रचार के गरिएको छ? टेस्ट नै भएन अनि त्यो चाहिँ सङ्क्रमितको सङ्ख्या घट्यो भनेको त्यो चाहिँ बेठी कुरा हो। अब त्यो टेस्ट गर्ने भन्दैमा बाटोमा जो हिँडे तिनीलाई चाहिँ अनि स्वाब टेस्ट गर्दै लिएर गर्दै PCR गर्दै त्यो अर्थ रहेन। तर सरकारले एउटा कुरा ध्यान पनि के दिनुपर्छ भने, ध्यान दिनुपर्ने कुरा भनेको सङ्क्रमण भएको ठाउँमा चाहिँ त पुरै गएर चाहिँ चेक गर्नुपर्छ। तर अनावश्यक चेक गर्न पर्ने पनि जरुरी छैन। त्यस कारण चाहिँ अहिले सरकारले जुन खालको व्यवस्था गर्यो, PCR मेसिनहरूको चाहिँ जहाँ जहाँ ठाउँमा इन्स्टल गर्यो चाहिँ गाड्यो राख्यो सञ्चालन गर्यो, त्यो सञ्चालन गरेको ठाउँबाट PCR को निम्ति अथवा चाहिँ कोभिड-19 को चेकमा चाहिँ कमी छैन। ओके, हामी यतातिर अलिकति म अब चाहिँ फेरि पार्टीमै फर्के भनेपछि हिजोबाट जुन प्रसङ्ग चाहिँ अहिले चाहिँ चर्चामा आयो अर्ली महाधिवेशनको, प्रधानमन्त्रीजीको राजीनामाको प्रसङ्ग चाहिँ अब च्याप्टर त्यसको क्लोज भएको हो। यो च्याप्टर क्लोज पनि हुँदैन अनि उठी पनि रहँदैन। परिस्थिति अनुसार, आवश्यकता अनुसार त्यस्ता कतिपय कुराहरू अब चाहिँ केही कमी कमजोरीबाट सुधार्ने कुरा, केही थप कुरा गर्ने तानेर चाहिँ मात्रै त्यो सुधार हुन्छ र भने त्यसको लागि त मेकानिजम बनाएर चाहिँ उपायहरू सरकारलाई सहयोग गर्नुपर्ने, सल्लाह दिनुपर्ने, त्यसलाई चुस्त दुरुस्त र स्फूर्त बनाउनु पर्ने कुरा गर्नुपर्ने त काम त पार्टीले चाहिँ गर्न सक्छ नि। बिल्कुल त्यही कुरा म भन्दैछु। कुरा उठिसकेको छ तर त्यसको निम्ति नेताहरू बसेर एउटा टुङ्गोमा पुग्नुहुन्छ, सौहार्दपूर्ण ढङ्गले सर्वसम्मत त्यसलाई चाहिँ एउटा बाटो निकास निकालेर थप कुरा के हो गर्नुपर्ने। यदि चाहिँ अरू थप सुधारको निम्ति यो गर्नुपर्छ भनेदेखि जे पनि हुन सक्छ। त्यो मलाई अझ प्रष्टताका साथ बताउनुहोस्, अहिले जुन विवाद देखिएको छ नि, यो चाहिँ साँच्चीकै एजेन्डा र वस्तुनिष्ठ हो कि यो इगोजको प्रब्लम हो? अब इगोज भनेर हामीले चाहिँ भन्न मिल्दैन। इगोज होइन, किनखेरि समसामयिक रूपमा उठेका कतिपय कुराहरूलाई पार्टीभित्र छलफल हुन्छ। हिजो मलाई भित्तैसम्म पुर्याएर चाहिँ पेल्याएको थियो। आज मौका पाएको बेला चाहिँ तिमीलाई मैले किन बाँकी राखेँ? यो पार्टी हो तपाईँ कसरी कसलाई भन्नुहुन्छ चाहिँ प्रचण्ड कमरेड चाहिँ यो पार्टीमा एकता भएर आएको चाहिँ आज 2.5 वर्ष पनि पुगेको छैन। 2 वर्ष कति आज जेठ 3 गतेपछि हेऱ्यो भनेदेखि आज साउनको 3 गते छौँ, आज हामी 26 महिनामा छौँ। उहाँलाई कहिले भित्ता पुर्याउने अनि माधव नेपाल र चाहिँ केपी ओलीको कुरा गर्नुभयो भनेदेखि चाहिँ एक आपसका सहयोगबाट चाहिँ उहाँहरू पार्टीलाई 32 सालदेखि एउटै उसबाट आउनु भएको छ अनि भित्ता कहिले कसैलाई पुर्याएको छैन।
भनेपछि चाहिँ कहाँ भित्तोपुरा कारणले प्रतिशोधको कारण चाहिँ यो बनेको भने यो एजेन्डा आएको यो छलफल भएको भनेको होइन। यो के हो भने समग्रमा मूल्याङ्कन गरेर केही सुधारका निम्ति कतिपय कुरा राख्नुपर्छ भन्ने सोचका साथ चाहिँ एउटा चाहिँ पार्टीको पद्धतिलाई अगाडि बढाउँ, पद्धति अनुसार पार्टीलाई सरकार चलाउँ भन्ने कुरामा चाहिँ आएका कुरा हुन्। त्यसका चाहिँ इगोले आएको कुरा होइन। यो कुरोमा एकदम प्रष्ट हुन। तर बोली व्यवहार शैली हेर्दा त नेताहरू बीच चाहिँ एक किसिमको पाए त हाने गर्थे जस्तो पो गर्दो रहेछ। छैन, त्यस्तो छैन। जति बाहिर आछ नि तपाईँ भित्र हुँदाखेरि चाहिँ कतिपयले लौ माधव नेपाल र केपी ओलीको कुराकानी हुनै छोड्यो भनेर पनि प्रचार गरे। चाहिँ कतिपय मिडियामा त्यही कुरो बिहान सुन्ने उठ्ने बित्तिकै रेडियो न्युज सुन्यो भनेदेखि त्यही कुरा आउने। तर अस्ति मात्रै चाहिँ झन् अस्ति मात्रै उहाँहरूको चाहिँ केपी ओली अब प्रचण्ड हाम्रो अध्यक्ष र चाहिँ माधव कुमार नेपाल वरिष्ठ नेताको चाहिँ छलफल भयो बालोटारमा, अनि केही कुराहरूमा चाहिँ सेटलमेन्ट पनि भयो। भनेपछि यो जति बाहिर आछ नि हाम्रो पार्टीभित्र हाम्रा नेताहरू एकदम त्यो इगोको रूपमा कुनै त्यो मनमुटाव भएर चाहिँ अत्यन्त एउटा चाहिँ तिक्तताको हिसाबले चाहिँ जानुभएको छैन है। यो कुरो चाहिँ प्रश्न हुँदा हुन्छ, छलफलमा पनि हुन्छ है। कहिलेकाहीँ चाहिँ कुराकानी गर्दा गर्दै योभन्दा यो ठिक हो भन्ने कुरोमा चाहिँ अलिकति बढी कडाकडी। तपाईँले अघि एउटा प्रसङ्ग निकाल्नु भएको थियो, फेरि म त्यहाँ पनि फर्केँ। तपाईँले अघि भन्नुभयो केही बाहिरिया शक्तिहरूले पनि चाहिँ पार्टीभित्र खेलेका छन्। इतिहासको सबैभन्दा चाहिँ अहिलेको सरकारको 2/3 बलियो सरकार, कम्युनिस्टको नेतृत्वमा रहेको सरकार, कम्युनिस्टहरू राष्ट्रियताका विषयमा, सम्प्रभुताका विषयमा, जनजीविकाका विषयमा र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा कति चाहिँ निर्भीकतापूर्वक, कति चाहिँ कटिबद्ध भएर, कति चाहिँ निर्डरतापूर्वक चाहिँ यसको लागि चाहिँ आफ्ना व्यवहारहरू प्रदर्शन गरिरहेका छन् भनिराख्नु पर्दैन मलाई। तर नेकपाभित्र अझै पनि चाहिँ यति बलियो हुँदाहुँदै पनि, यति शक्तिशाली हुँदाहुँदै पनि बाहिर शक्तिहरू चाहिँ कसरी छिर्दा रहेछन्? यस्तो हेर्नुहोस्, त्यसमा के हो भनेदेखि तपाईँले सदनमा हेर्नुभयो भने नन इस्युमा अहिलेको सरकारको विरोध, अहिलेको सरकारले गरेका कामका विषयमा चाहिँ टिप्पणी, आलोचना र त्यो खालका चाहिँ गतिविधि भइरहेको छ। त्यही अन्त जानु पर्दैन। त्योदेखि बाहेक कतिपय ठाउँहरूमा छ अहिले पनि कम्युनिस्ट पार्टीको सरकारलाई सुन्न पनि नसक्ने खालका चाहिँ ती शक्ति त छन् नि त अहिले संसारमा। यहाँ मात्रै होइन, अब पार्टी देशमा मात्रै होइन। हेर्नुभयो भने अब मलाई बताइदिनुहोस्, हामी त यो एउटा म प्रश्न पार्छु, सुन्नुहोस्। एउटा के प्रश्न पार्छु भने त्यो शक्ति पार्टीभित्र खेलेको छैन, तर पार्टी सरकारमा गएको मन पराएको छैन भन्ने मेरो चाहिँ भनाइ हो। पार्टीले देश चलाएको, पार्टीले सरकार चलाएको, पार्टीको चाहिँ नेकपाको चाहिँ व्यक्ति गएर त्यो कुर्सीमा बसेको देख्न नसक्ने मान्छेहरू पनि अथवा नसक्ने शक्ति पनि छ। हाम्रो नेपालको संवैधानिक कुरा गर्ने हो भने, हाम्रो चाहिँ पार्लियामेन्ट्री सिस्टमको कुरा गर्ने हो भने प्रधानमन्त्री छानिने र चुनिने त हाम्रो त प्रष्ट संविधानले व्याख्या गरेको छ नि। हाम्रो पार्लियामेन्ट्री सिस्टममा पार्टीको संसदीय दल हुन्छ, पार्टीको संसदीय दलको नेताले बहुमत प्राप्त गरेको, संसदभित्र बहुमत प्राप्त गरेको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ। जबसम्म पार्लियामेन्टभित्र कुनै व्यक्तिको चाहिँ बहुमत रहिरहन्छ त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा रहिरहन्छ। यदि संसदभित्र उहाँ चाहिँ अल्पमतमा पर्नुभयो भने उहाँले स्वतः चाहिँ छोड्नुहुन्छ। बाहिरको व्यक्तिले चाहँदैमा चाहँदैमा प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदबाट चाहिँ सक्नुहुन्न भन्ने कुरा त लेखेकै छ। टाइम एन्ड अगेन यो कुरा बाहिर किन आउँछ? यो मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ प्रधानमन्त्रीको निम्ति, एउटा व्यक्तिको निम्ति अथवा मन्त्रीहरूको निम्ति होइन कि समग्र यो कम्युनिस्ट पार्टीको सरकारप्रति हेर्ने दृष्टिकोण कतिपयको अत्यन्तै नेगेटिभ छ। आज तपाईँले हेर्नुभयो भने चीन जस्तो शक्तिशाली राष्ट्रलाई पनि कतिपय ठाउँमा अवरोध खडा गर्ने, अनि त्यो चाहिँ नन इस्युमा र चाहिँ त्यो एउटा संसारले नै स्वीकार नगर्ने खालका कतिपय विषयहरूमा चाहिँ अवरोध खडा गरेर देख्छौँ नि त। त्यो के हो भनेदेखि कम्युनिस्ट पार्टीप्रति त्यो एक खालको चाहिँ अब त्यो सहन नसक्ने अथवा चाहिँ मन नपराएको कुरा हो। त्यस कारण चाहिँ अब यस्ता शक्ति हुन्छन् नै। त्योखेरि अब हुनसक्छ अब कम्युनिस्ट पार्टीले पनि कुनै पुँजीवादी मुलुकको अथवा पुँजीवादी सरकारलाई देख्न नसक्छ, त्यो आफ्नो ठाउँमा होला। तर समग्रमा अहिले यहाँ भनेको चाहिँ व्यक्तिको कुरा होइन कि प्रधानमन्त्रीको मात्रै, मन्त्रीको मात्रै कुरा होइन कि समग्र चाहिँ कम्युनिस्ट पार्टीको सरकारप्रति पनि मान्छेको चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अत्यन्तै नेगेटिभ छ।
त्यो कहिले कहिले इन्फ्लुएन्स हुन्छ। सदनमा हेर्नुभयो भने पनि कहिलेकाहीँ चाहिँ त्यो राम्रो काम गर्दा गर्दै एकदम उत्कृष्ट काम गर्दा गर्दै पनि त्यसलाई चाहिँ तोडमोड गरेर अन्य खालका चाहिँ मान्छेलाई भ्रम सिर्जना गर्ने चाहिँ नन इस्युमा कुरा पनि उठाइन्छ। त्यो त हामीले भोगेका छौँ नि। म त लामो समयदेखि पार्टी बाहिरका व्यक्तिले सदनमा वा प्रतिपक्षीले सदनमा उठाउने कुरा एउटा भयो, तर पार्टी भित्र नै प्रवेश गरे बाहिर खेल्यो भने तर्क पनि आयो। यदि त्यसो हो भने हामी यो चाहिँ भन्न खोजिँदैछ कि नेकपा भित्र पनि बाह्य शक्तिहरूले चाहिँ आफ्ना चाहिँ मान्छे त्यो राखेका छन् भन्ने संकेत हो। एउटा कुरा चाहिँ त्यो सक्दैन। अहिलेको नेकपा भित्र चाहिँ भएका जति चाहिँ नेता हुनुहुन्छ, चाहे त्यो संसदीय फाँटमा गएको, चाहे त्यो चाहिँ पार्टी कमिटीभित्र रहेका, कसैलाई पनि प्रभाव पार्न चाहिँ सक्दैन। त्यो कुरो चाहिँ प्रष्ट हुनुहोस्। तर सिङ्गो व्यवस्थाप्रति कम्युनिस्ट पार्टीको सरकारप्रति चाहिँ मन नपराउने खालको शक्ति चाहिँ छ। कसैले मन नपराएर के भयो र? भित्र बहुमत रहन्जेलसम्म त कसैले हटाउन सक्दैन। यो तर्क गर्नु नै बेकार हो। विगत हेर्नुभयो भने 51 सालको सरकार यतिकै गिरिया छैन। मनमोहन अधिकारीको सरकारले जुन खालको चाहिँ लोकप्रिय काम गरेको थियो त्यो काम गर्दा गर्दै पनि हटाइया छ। उहाँको पार्टीभित्र पनि समस्या देखिएको थियो? थिएन, बिल्कुल थिएन। म त्यति बेला पनि म सांसद हो। आज त्यो लगातार म त्यसपछि चाहिँ संसदभित्रै छु। त्यसपछि चाहिँ चाहे माधव नेपाल बन्दाखेरिको सरकार होस्, त्यसपछि चाहे झल्ला खनाल बन्दाखेरिको होस्, त्यसपछि पटन काउन्ट बन्नुभयो चाहिँ 65 साल 66 सालमा, त्यसपछि गएर चाहिँ बाबुराम भट्टराईको सरकार बन्यो, त्यसपछि 72 सालमा। समय त धेरै परिवर्तन भएको छ। 2051 सालको एउटा परिस्थिति थियो, एउटा चाहिँ हाम्रो चाहिँ सन्दर्भमा चाहिँ हाम्रो सिस्टमकै प्रणालीकै सन्दर्भमा एउटा सिस्टम र प्रणालीबाट हामीले चाहिँ सरकार सञ्चालन गरिरहेका थियौँ। अहिले हामीसँग एउटा प्रणाली छ, एउटा सिस्टम छ र हामीले चाहिँ अलिकति चाहिँ क्रान्तिकारी छलाङ मारेर हामीले चाहिँ एउटा अर्को प्रोग्रेसिभ प्रणालीलाई अंगीकार गरेका छौँ। यस अर्थमा त 2051 साल र अहिलेको 2077 साललाई त कम्पेयर धेरै कुरा छैन। यस्तो छ, मैले भन्दा थोरै चाहिँ प्रसङ्ग उठाएको के हो भन्दाखेरि चाहिँ यो कारणले पनि धेरै यसलाई उछाल्ने काम गरिएको छ भन्ने सन्दर्भमा उठाएको। भित्र चाहिँ न्यून छलफल, थोरै छलफल हुन्छ, बाहिर धेरै आउँछ। त्यसलाई चाहिँ प्रोभोक गर्ने काम, त्यसलाई चाहिँ उछाल्ने काम, अनि नभएका कुरालाई पनि जोडजाड गरेर बाहिर ल्याउने काम जे भएको छ त्यो चाहिँ त्यस्तै खालका चाहिँ जसले यो कम्युनिस्ट पार्टीको सरकारलाई सकेसम्म चाहिँ रहन दिन हुन्न, यसले यसभित्र चाहिँ विग्रह ल्याउने खालको बनाउनुपर्छ भन्ने ती शक्तिहरूले गरेको कारणले बढी भएको भन्ने त्यो एउटा चाहिँ उसको निम्ति प्रसङ्गमा मैले चाहिँ यो कुरा अब अलिअलि फरक प्रसङ्गमा कुरा गरेँ। तर अहिले चाहिँ कतिपयले चाहिँ म सामाजिक सञ्जाल चाहिँ आज हेर्दै थिएँ, आम रूपमा राजनैतिक प्रति आम मान्छेको चिन्तन के रहेको छ। केही सामाजिक सञ्चालकले प्रयोगकर्ताले चाहिँ के भनेका छन् भने राष्ट्रपति कार्यालय हाम्रो चाहिँ आस्थाको केन्द्र हो। अहिले व्यक्ति जो गए पनि राष्ट्रको हाम्रो प्रणालीको एउटा चाहिँ राष्ट्रको संरक्षकको रूपमा हुनुहुन्छ। तर टाइम एन्ड एगेन नेकपाभित्रको अहिलेको विवादमा राष्ट्रपतिज्यूलाई पार्टीकै एउटा सदस्यको हैसियतमा चाहिँ इन्भल्भ गराएको देखिन्छ। यो कति उचित छ? किन अझै चाहिँ पार्टीको सदस्यकै हैसियतमा चाहिँ राष्ट्रपतिजी हुनुहुन्छ भने चिन्तन नेकपाभित्र छँदैछ, यो किन ठिक हो? एकदम ठिक। अब हेर्नुहोस्, अब यही कुरा मैले फेरि पनि अब दोहोऱ्याएर भन्नुपर्छ, यो सबै बाहिर यो प्रोभोक गर्ने कुराहरू हो। आज तपाईँले हेर्नुभयो भने राष्ट्रपतिले चाहिँ के हेलिकप्टर किन्ने कुरा चाहिँ राष्ट्रपतिले निर्णय गर्ने कुरा हो? त्यो त सेनाले गर्ने हो र आफ्नो चाहिँ सेनाको प्रमुखलाई उसले चाहिँ हेलिकप्टरको चाहिँ निर्णय गर्यो, हेलिकप्टर किन्यो। कहाँ जोडियो? राष्ट्रपतिमा जोडियो। त्यो के छ? ती कतिपय त्यही मन नपराउने शक्तिहरूले त्यहाँ जोड दिएछन्। हिजो कार्पेट 22-23 लाखको विदेशी आउँदाखेरि हामी एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्ट्यान्डर्ड कायम गर्न पर्ने हुन्छ। सायद त्यही कारणले होला त्यहाँको चाहिँ प्रोटोकलले, त्यहाँको व्यवस्थापनले अनि चाहिँ कार्पेट किन्यो, जोड्यो कहाँ? राष्ट्रपतिलाई जोड दियो। विद्या भण्डारले चाहिँ अनि उहाँ गएर चाहिँ त्यो दिल्ली बजारमा र अनि त्यसपछि गएर फमेल गएर चाहिँ कार्पेट किन्न गएको हो, तर जोड्यो कहाँ? राष्ट्रपतिलाई। अहिले पनि यो पार्टीभित्र भएका कतिपय कुरालाई
राष्ट्रपतिसँग जोडेर बदनाम गर्ने कोसिस गरिँदैछ। त्यो त पार्टीको नेताहरू पुग्नु हुँदो रहेछ नि त, पुग्नु पर्छ नि त, विवाद समाधान गर्न त्यो चाहिँ एउटा कुरा होइन, त्यो आशंका मात्र त्यो बदनियतका साथ एकदम योजनाबद्ध ढङ्गले बदनाम गर्ने गरी राष्ट्रपतिलाई एउटा चाहिँ पार्टीको के अरे पार्टीको चाहिँ कार्यकर्ताको रूपमा चाहिँ चित्रित गर्ने गरी गरिएको छ। त्यो चाहिँ बेठीको यो त नेताका नेताहरूले बुझ्ने जानुपर्छ, नेताहरूले पनि यो कुरालाई चाहिँ अलिक बढी गम्भीरतापूर्वक लिनुपर्छ। जानुभएको छ राष्ट्रपतिकोमा, प्रधानमन्त्री जानुहुन्छ, हाम्रो दलका नेता सबै जानुहुन्छ, अनि शेरबहादुर देउवा जानुभएको छैन त्यहाँ, कमल थापा जानुभएको छैन त्यहाँ, बाबुराम भट्टराई जानुभएको छैन त्यहाँ। आजभन्दा 15-20 दिन 25 दिन कुरा गरेर उहाँले डिनरै बोलाउनु भएको छ, अनि त्यो जाने नहुने राष्ट्रका बारेमा चिन्तन एउटा कुरा हो, पार्टीको विवादको विषयमा त्यो चाहिँ बेठी कुरा। यो प्रचार चाहिँ गरिएको छ, यो गलत प्रचार हो। यो इन्डियाबाट पनि हामीले के शङ्का गर्न हुन्छ भन्ने गर्छौँ भनेदेखि चाहिँ राष्ट्रपतिलाई पनि यस्तो खालको चाहिँ आशंका गर्ने र चाहिँ गलत ढङ्गले प्रचार गरेर अनि व्यवस्थापट्टि नै वितृष्णा पैदा गर्ने खालको चाहिँ कोसिस भएको छ। यो चाहिँ गलत कुरा हो। अहिले त नेपालमाको गणतन्त्रलाई पनि मन नपराउने, लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने खालको चाहिँ शक्तिले पनि यस्ता खालका प्रचारहरू गरेको छ। तर चाहिँ बिल्कुल म दावाका साथ भन्छु, राष्ट्रपतिज्यूले कुनै पनि हस्तक्षेप गर्ने कुरा, पार्टीलाई एक खालको चाहिँ यसरी लैजा भनेर कुनै पार्टीका नेताहरूलाई दबाब दिने कुरा गर्नुभएको छैन। यो म दावाका साथ भन्न सक्छु। तर जोडिन्छ, मैले भने कार्पेटमा जोड्ने, हेलिकप्टरमा जोड्ने, आफू चढ्ने गाडीमा जोड्ने, अनि राष्ट्रपति गएर चाहिँ त्यो कुनै सोरुममा गएर गाडी किन्ने हो होइन, तर जोडिन्छ। के को निम्ति भन्दाखेरि राष्ट्रपतिलाई बदनाम गरेपछि यो व्यवस्था नै बदनाम हुन्छ भन्ने खालका कतिपय ती शक्तिहरूले त्यो खालको चाहिँ जाल बुनेको हुनसक्छ, बुनिएको छ। त्यस कारण चाहिँ म एकदम स्पष्ट हुन चाहिँ अनुरोध गर्छु कि तपाईँले उठाएको कुरा राष्ट्रपतिलाई राजनीतिक रूपमा चाहिँ पार्टीको विवादलाई, पार्टी विवाद मिलाउने गरी चाहिँ कुनै काममा पनि उहाँले चाहिँ हस्तक्षेप पनि गर्नुहुन्न। कुनै खालको त्यस्तो खालको चाहिँ अब राजनीतिक पार्टीलाई सल्लाह सुझाव दिने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर चाहिँ कुनै हस्तक्षेप गर्ने कुरा, कुनै त्यस्तो खालको चाहिँ पक्ष लिने कुरा चाहिँ गर्नुभएको छैन, गर्नुहुन्न। अन्त्यतिर आइपुगेको छु। मलाई अझै सोध्न मन लाग्यो, अब त्यसो हो भने हिजोबाट अर्ली महाधिवेशनको विषयवस्तु चाहिँ पार्टीको समस्या समाधानको प्राथमिकताको विषय रह्यो। प्रधानमन्त्रीजीको अध्यक्ष पदबाट र प्रधानमन्त्री पदबाट जुन राजीनामा माग गरियो त्यो विषयवस्तुहरू अब चाहिँ बहसको विषयवस्तुहरू रहेनन्। अब त्यसो भए होइन, यस्तो छ, यस्तोमा यस मैले भनिसकेँ नि, बहसको विषय पार्टी बैठकहरूमा ठिक बेठिकहरू के छ भन्ने कुरो छलफलकै निम्ति बैठक डाकिन्छ। कहाँ राम्रो भयो, कहाँ राम्रो भएन, त्यसलाई सुधार कसरी गर्ने, कुन खालको चाहिँ त्यसलाई एउटा म्यानेज गरेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुराकै निम्ति चाहिँ बैठक बोलाइने हो। र हाम्रो पार्टीको बैठक के हुन्छ भने अरू विषयवस्तुमै केन्द्रित रहेर र चाहिँ अब भोलिको निम्ति योजना बनाउने काममा तत्कालीन अवस्थामा के समस्या छ त्यसलाई समाधान गर्ने कुरामा मात्रै चाहिँ बैठक बस्ने कुरा हो। त्यस कारण चाहिँ अब यो विषय उड्दैन, यो विषय थपिन्छ भन्ने कुरा चाहिँ होइन। त्यस कारण चाहिँ अब परिस्थिति के हुन्छ, जब हामी महाधिवेशन टुङ्ग्याउनु गयो भनेदेखि कतिपय कुरा महाधिवेशनसम्म पुग्दाखेरि पर्खाउनु पर्ने होला, कतिपय यो बिचमै पनि फेरि थप निर्णय गर्न पर्ने कुरा हुनसक्छ, निर्णय गर्ने कुरा होला। त्यस कारण चाहिँ यो विषय हुन्छ, त्यो विषय हुन्छ त भन्न अहिले केही पनि सकिँदैन। एजेन्डाका विषयमा, छलफलका विषयमा स्थायी कमिटीमा कुनै सदस्यलाई लाग्यो भने आफ्नो कुरा राख्न सक्नुहुन्छ त्यहाँ, तर त्यसको चाहिँ सबै सदस्यबाट छलफल भएर निचोड के हो त्यहाँ पुग्नुहुन्छ उहाँहरू भनेपछि चाहिँ यसमा चाहिँ ए हुन्छ भन्ने कुरो त होइन। तर के भन्दाखेरि चाहिँ हामीले महाधिवेशनमा गयौँ भने धेरै कुरालाई महाधिवेशनबाट टुङ्ग्याउने गरी हाम्रा चाहिँ एजेन्डाहरू, हाम्रा सबै विषयवस्तुहरू र पार्टीलाई सुदृढ गर्ने कुरा, मुलुकको आवश्यकता अनुसार यो देशमा चाहिँ शासन सत्ता सञ्चालन गरेर नेपाली जनताको चाहना भावना आवश्यकता पुरा गर्ने कुरामा अब ल्याउनु भएको छ। सुखी नेपाली समृद्ध नेपालको सोचका साथ अहिले यो सरकार अगाडि बढेको छ। अब त्यसलाई कसरी पुरा गर्ने, यस्ता धेरै कुराहरू छन्। यी कुराहरू कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अब छलफल त हुन्छ। हामी त समाजवासन पुग्ने लक्ष्यका साथ हिँडेका छौँ, हामी सामान्य ठाउँमा छैनौँ। अहिलेको सरकारको विशेष दायित्व पनि हो। हामीले 2072 आश्विन 3 गते ल्याएको संविधानमा नारा होइन, यो त संविधानमा लेखिएको विषय हो। हामी समाजवासन पुग्ने लक्ष्यका साथ हिँडेको भनेको चाहिँ सरकारले जो लक्ष्य लिएको देखिन्छ, सरकारले जस्ता चाहिँ विषयवस्तुहरू समृद्ध नेपालका लागि जस्ता विषयवस्तुहरू अगाडि सारेको देखिन्छ, ती विषयवस्तुहरूमा आम जनताको पनि
एकदमै चाहिँ व्यापक समर्थन रहेको देखिन्छ, तर सरकारको व्यवहार सोही अनुसार भएनन् भने चर्को आलोचना हो यही कुरा हो। त्यसकै निम्ति पार्टीको बैठक बस्ने कुरा हो। मैले भने नि समाजवासन पुग्ने भन्ने कुरो चाहिँ कम्युनिस्ट पार्टीको मात्रै चाहिँ एउटा चाहिँ सोचले अथवा चाहिँ एउटा निर्णय होइन। संसदमा रहेका करिब चाहिँ 18-22वटा पार्टी अनि त्यसपछि 92%ले चाहिँ समाजवासन पुग्ने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ संविधानमा उल्लेख गरेको छ। भनेपछि त्यो पुरा गर्नको निम्ति यो सरकारको विशेष त्यसको जग बसाउने, त्यसको चाहिँ पूर्वाधार तयार गर्ने कुरामा चाहिँ आधार तयार गर्ने कुरामा चाहिँ सरकारको जिम्मेवारी छ। तर त्यसलाई पनि मध्यनजर गर्दै काम गर्नुपर्छ भन्ने कुरामा पार्टीका बैठक छलफलहरू अनि पार्टीमा चाहिँ एजेन्डा बन्ने कुरा, एजेन्डै नबने पनि कतिपय चाहिँ एजेन्डा बनाउनुको निम्ति चाहिँ प्रस्ताव ल्याउने कुरा केन्द्रीय सदस्यहरूले अथवा स्थायी कमिटी सदस्य सचिवालय सदस्यले गर्नुहुन्छ। त्यसै अन्तर्गत यी कुराहरू आउँछन् र चाहिँ मलाई लाग्छ म के भन्न चाहन्छु भने पार्टीभित्र छलफल भइसकेपछि हाम्रो पार्टीमा अहिलेसम्म निचोडमा पुग्दाखेरि सर्वसम्मत निचोडमा पुगेको छ र अहिले पनि उठेका कुराहरू चाहिँ सर्वसम्मत निचोडमा पुग्छ। यो मात्रै कुरा हो चाहिँ। हस् त, समय र संवादको लागि मैले धन्यवाद दिएँ तपाईँलाई। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।